हेलो गाइज नमस्ते वेलकम टु माई न्यू भ्लग। आज चाहिँ म हाम्रो गाउँ दैलेखको गाउँमा आछु। गाउँको परिवेशको बारेमा पहिलाको बच्चाको टाइममा खेलेको त्यो सम्झनाहरू आयो आज हेर्दाखेरि। आज तपाईहरुलाई त्यही चिजहरू देखाउन जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो खोलाबाट हामीले पानीलाई अलग बनेर यहाँ घट्टको लागि हाम्रो पिस्नको लागि पहिला जमानामा घट्ट भन्ने चलाउनुहुन्थ्यो। अहिले चाहिँ विभिन्न किसिमका मिलहरू अनाजहरू पिस्नको लागि मिलहरू देख्न सक्नुहुन्छ। पहिला जमानामा यस्तो यो पानीबाट चल्ने घट्ट हुन्थ्यो। तपाईहरुलाई घट्टको बारेमा देखाउँछु। यो हो पानी। जस्तो हामीले घट्टमा पानी पिस्छौँ त हामीले यसलाई निकालेर यता लगाइदिन्छौँ अनि पानी सबै यता घट्टको साइडमा जान्छ। अनि अहिले पिस्ने काम भएको छैन, त्यो भएर हामीले के गरेछ पानीलाई अर्को बाहिरतिर फर्काछौँ। यो हाम्रो आँपको बगैँचा यता देख्न सक्नुहुन्छ। धेरै बगैँचाहरू छ। मेरो बुवाले लगाउनु भएको यो दशहरी आँप हो। एकदम राम्रो ठुल्ठुलो आँप हुन्छ। एकदम दशहरी आँप त्यसको भित्रको बीज एकदम पातलो हुन्छ। त्यसपछि यहाँबाट ठुलो जान्छ। यहाँ देख्न सक्नुहुन्छ यो विभिन्न किसिमका खोरहरू आएर यहाँ बसेछ। यो चाहिँ हाम्रो लोकल जुगाड हुन्छ नि, देशी जुगाड हुन्छ। त्यही हिसाबले यो जस्तो माथि केहीबाट खस्छ ठुल्ठुलो चिजहरू केही बगेर आउँछ भने यहाँ यसले रोकेर राख्छ। नभए ठुलो चिज केही गयो भने तल पनालो भन्छ, पनालो पानी जाने, त्यसलाई त्यहाँ गएर अट्किन्छ भनेर हामीले यस्तो बनाउँछौँ। यो चाहिँ हामीले अहिले पहिलाको जमानामा के हुन्थ्यो, यहाँ एउटा सल्लाह या केही पनि त्यो काटेर यस्तो नाली टाइपको बनाएर पनालो भन्ने बनाइन्थ्यो भने अहिले चाहिँ यो सिमेन्टेड छ। त्योभन्दा हल्का मोडर्न टाइपको बनाएर हामीले यसको देख्न सक्नुहुन्छ। यो सिमेन्टको यस्तो बनाएर यहाँबाट सिधा देख्न सक्नुहुन्छ। यस्तो पानीहरू सिधा यस्तो फोर्समा जान्छ। यस्तो डाउन छ। यहाँबाट सिधा डाउन भएर तल भुनी भन्छ। भुनी नि पहिला काठको हुन्थ्यो, अहिले चाहिँ हाम्रो फलामको छ हो। योलाई पनालो भन्छ। यहाँबाट पानी जानेलाई पनालो भन्छ। यो चाहिँ पहिला काठको हुन्थ्यो। अहिले पछि फेरि मान्छेको दिमाग हल्का विकसित हुँदै मान्छेको मोडर्न आउँदाखेरि पछि हामीले यो टाइपको बनाएर सिमेन्टेड बनाएको। अब यो चेन्ज गर्नु परेन, त्यसमा त एकदमै प्रब्लम हुन्थ्यो। पानीले बिस्तारै कुहिने, पानीले गर्दा त्यो सर्दै जाने भएकोले त्यसलाई चेन्ज गरिरहनु पर्थ्यो। अहिले सिमेन्टेड भएर यसलाई चेन्ज गर्नु पर्दैन। सिधा यहाँ पनालो। अब तपाईँलाई अगाडि जाउँ। देख्न सक्नुहुन्छ यो घट्ट यस्तो हुन्छ घट्ट हैन। नर्मल यो छानो टिनको छाना छ। अनि भित्र हामीले अब मेन भित्र देख्न सक्छौँ। हामी यहाँ ढोका खोल्यौँ। यो देख्न सक्नुहुन्छ। यो घट्ट अहिले अँधेरो छ हल्का। अहिले त्यसपछि यहाँ तल जुन भुनी हुन्छ, भुनीमा फोर्सले पानी लाग्दाखेरि घुम्दाखेरि यो ढुङ्गाको जाँतो भन्छ। यसलाई जाँतो भन्छ। यो तल पनि जाँतो छ, माथि दुईटा जाँतो एक मिक्स छ। अनाजहरू हाल्ने यो सोली भन्छ हैन, हाम्रो भाषामा सोली भन्छ। ठाउँ अनुसार फरक हुन्छ। यहाँ अनाजहरू हालिन्छ। त्यसपछि यो जुन रस्सी छ, अनि रस्सीले कति घटाउने बढाउने यहाँ गरिन्छ। अनि यो चरा भन्छ, काठकै हुन्छ चरा, यस्तो टाइपको हुन्छ यो चरा। यो यहाँ राखेर यसले हल्लाउने, यसलाई सोलीलाई हल्लाउने भयो। डाली नै भन्छ कोही सोली। अनि यहाँबाट अनाजहरू कुन रेसियोमा खसाल्ने भने यो रस्सीले अप डाउन गर्ने। अनि स्पिड जति स्पिड घुम्यो त्यो अनुसार यहाँबाट मसिनो ठुलो कतिको मसिनो मोटो गराउने। फेरि यहाँ छ यो, यसले अप डाउन गर्यो भने त्यो अनुसार यो जाँतो उठ्ने, माथि र तल हुने काम हुन्छ। यो जाँतो यो उठाउने बढाउने यो साँचो हो। त्यसले यसलाई तपाईँले कतिको
मिठो होइन मसिनो चाहियो, कतिको मोटो पिस्ने हो त्यो हिसाबले त्यसले घटाउने बढाउने। अब तल देख्न सक्नुहुन्छ यो देख्न सक्नुहुन्छ त्यो फलामको भुनी भन्छ त्यसलाई, त्यो जुन अहिले पानी त्यसमा ठोक्किरहेछ देख्न सक्नुहुन्छ त्यहाँ। अनि माथिबाट पानी ठुलो फोर्स भयो भने एकदम फोर्समा आउँछ अनि त्यो भुनी चाहिँ घुम्छ। त्यो घुमेर त्यसले गर्दा माथि जाँतोलाई नि घुमाउँछ। जुन मैले अप डाउन गर्ने हुन्छ यो हो, यसले अप डाउन गर्छ, यसले अप डाउन गरेर त्यो जाँतोलाई उठाउने घटाउने गर्छ। यहाँबाट गएर फेरि खोलामा मिसिन्छ। यसरी पुरानो जमानाको यो परम्परागत घट्ट हो यो। देख्नु तपाईँले नि कहिले देख्नु भएको छ होला होइन, देख्नु भएको छैन भने यो अहिले गाउँहरूमा एकदमै कम मात्रामा हुन थालिसक्यो। मान्छेहरू अहिले मोडर्न जमानामा आइसके। अब प्राय गाउँघरमा अहिले मानिसहरूको बसोबास नै कम भइसक्यो। सबै सहर बजारतिर जाने परम्पराले गर्दाखेरि गाउँतिर सबै बाँझो खेतबारी हुन लाग्यो, अनाजहरू उत्पादन हुन छाड्यो। सबैले मान्छेहरूले प्याकिङ सामानहरू ल्याउने, त्यही खाने अनि गाउँहरू छोड्दै जाने गर्दाखेरि अहिले के हुन लाग्यो त, गाउँहरू सबै रित्तु हुन थाल्यो। मानिसहरूले खेतबारीमा अनाजहरू लाउन छाडे। त्यो भएर एकदम कमै मात्रामा चल्ने हुन्छ। अनि यो हामी पहिला बचपनमा हुँदाखेरि यो कटहरको रुख हो, फल्छ। अहिले चाहिँ हामीले घाँसहरू काटिदिन्छौँ। योमा यहाँ अहिले त अब नजिक भइसक्यो। हामी सानो हुँदा होइन यहाँ रस्सी बाँधेर स्प्रिङ झुल्ने गर्थ्यौँ। यहाँ हाम्रो यो देख्न सक्नुहुन्छ, यहाँ थियो पहिला एउटा झोलुङ्गे पुल, काठको झोलुङ्गे पुल थियो। लहरा देख्न सक्नुहुन्छ पारी, त्यो लहरामा अडाएर यहाँ एकदम ढुङ्गाहरूको माथि अग्लो थियो। अहिले चाहिँ ढुङ्गा सबै फालिसक्यो। यहाँबाट सिधा पारी जाने यो बाटो थियो, गोरेटो बाटो हो। अहिले चाहिँ फेरि यहाँ भत्काएर त्यो पारी, त्यो बिचबाट एउटा खोला छ तोरी खोला भन्ने, यो चाहिँ रती खोला हो। त्यो दुईटालाई एकैचोटि समेटेर पारीबाट एउटा पुल अहिले डाइरेक्ट पुल भएको छ। पहिला के हुन्थ्यो, मान्छेहरू धेरै घुम्नु नि पर्ने, प्लस त्यो पारी बर्खाको टाइममा त्यो तोरी खोला भन्छ त्यसलाई, त्यो पनि एकदम ठुलो मात्रामा आउँछ। मान्छेहरूलाई पार गर्न नै मुस्किल पर्ने भएर अहिले चाहिँ दुइटैलाई एउटै पुलले काम गरेछ होइन। अहिले देख्न सक्नुहुन्छ माथि नयाँ हाम्रो हस्पिटल बन्दैछ, कति राम्रो हस्पिटल बन्दैछ। अनि तलतिर अहिले पुरानो हस्पिटल तल छ, मास्तिर पनि। अनि रोडहरू आइरहेछ अहिले, त्यहाँबाट आउँदा रोड पुरै बिजुली बत्तीहरूको सुविधा भइसक्यो। अहिले त धेरै फेसिलिटी छ गाउँघरमा। हावापानी पनि कति चिसो छ देख्न सक्नुहुन्छ। बिहान कति चिसो हातहरू भएको छ अहिले। यो चाहिँ हाम्रो पुरानो घर हो। अनि यो घर पनि लगभग एकदम पुरानो, मलाई त्यति याद छैन। म एकदम सानो हुँदाखेरि हाल्नुभएको यो घर। अहिले पुरा चर्किरहेछ होइन। अहिले मान्छेहरू कोही पनि बस्दैन, त्यही भएर यो भत्किने जीर्ण अवस्थामा गइसकेको छ। यो चाहिँ घन्टी फुल हो। यो घन्टी फुल देख्न सक्नुहुन्छ, यो घन्टी फुल अलिअलि फुलेछ होइन चिसोले गर्दा। यो नि एकदम पुरानो, यो घर र यो घन्टी फुल लगभग बराबर एजको हो। हामी नि यसमा पहिला यहाँ घट्टा आउँदाखेरि यो अहिले पुरानो यो भाँचिसकेको छ, यस्तो अलि तेर्सो टाइपको थियो। हामी यहाँ माथि चढ्ने, माथि गएर हल्लाउने होइन, एकदम खेल्ने, त्यस्तो खेल्ने गर्थ्यौँ। बच्चाको यादहरू आएको छ क्या यहाँ आउँदाखेरि। अनि देख्न सक्नुहुन्छ हाम्रो घर होइन, आँगनहरूमा पुरा यो घाँसहरू उम्रिरहेछ। देख्न सक्नुहुन्छ अगाडिको यो हाम्रो घर देख्न सक्नुहुन्छ, यस्तो जीर्ण अवस्थामा गइसकेको छ। अहिले मान्छेहरू कोही पनि बसोबास गर्नुहुन्न। पुरानो घर यस्तो थियो हाम्रो चाहिँ। अनि यो हो हाम्रो परम्परागत चामल जे पनि कुट्ने होइन, यसलाई भन्छ ढिक्की। जस्तो अनाजहरू यहाँ राख्ने, धानहरू प्राय मेन गरेर धान कुट्ने मेसिन हो यो, पुरानो जमानाको। अनि यो पनि ढुङ्गाको हुन्छ यहाँ ओखल, त्यसमा फेरि एउटा फलामको यो हालेर
यो काठको बनाएर अनाजहरू राख्ने। अनि यहाँ पछाडिबाट मजाले यस्तो प्रकारले उठाउँदै तल अनाज हुन्छ यसरी ड्याङ यो हिसाबले यहाँ एकजनाले पछाडि त्यसलाई खुट्टाले उठाउने अनि यहाँ अनाजहरू हातले यहाँ केहीले यस्तो भित्र हाल्ने। त्यो हिसाबले धानहरू कुट्ने चलन थियो। अहिले चाहिँ मानिसहरू यो चिजहरूबाट धेरै टाढा भइसके, धेरै एडभान्स भइसके मानिसहरू। अब अहिले सबै मेसिनले गर्ने काम भएको छ होइन। त्यसले गर्दा के हुन्थ्यो मानिसहरू, त्यही भएर गाउँको मान्छे हमेसा के हुन्थ्यो सोच्दो हुन्थ्यो, कामहरू आफै गर्थे। बिहान उठेर 4 बजे उठेर पानी लिन टाढा जानुपर्ने। अनि बिहान उज्यालो हुनुभन्दा पहिला एक डालो हुन्थ्यो होइन, यत्रो डालो हुन्छ। एक डालो या एक बोरी या 5 पाथी चामल कुटिसक्थे यति बेलासम्म। त के हुन्थ्यो मान्छेहरू एकदम एक्सर्साइज हुन्थ्यो। अब काम गर्थे, हरकत धेरै हुन्थ्यो। त्यही भएर मान्छेहरू गाउँमा एकदमै राम्रो छ। हावापानी देख्न सक्नुहुन्छ मास्तिर यो बाँझो, पुरै बाँझो भइसकेको छ हाम्रो बारीहरू। अहिले लाउनै छोडिसके मानिसहरूले। देख्न सक्नुहुन्छ पुरै जङ्गल जस्तो देख्न सक्नुहुन्छ, जङ्गल भइसक्यो। मानिसहरू सबै छोडेर सबै सहरीकरण भइसके, सबै तराईमा जाने सुविधाहरू खोज्ने हिसाबले गर्दाखेरि अहिले सबै घरहरू देख्न सक्छु पुरा भत्किने जीर्ण अवस्थामा, खेतबारी बाँझो होइन। पहिला यहीँ मान्छेलाई सालभर मेहनत गरेर खान पुग्थ्यो, तर अहिले के भयो त्यही ठाउँ पुरै बन्जर भएको छ। उरास लाग्दो, देख्दा नि डर लाग्दो बिरानो भइसक्यो। के गर्ने हामी पनि एक त बाध्यता परिस्थितिले नि हो, अर्को के छ मान्छेको शिक्षा स्वास्थ्यको लागि मेन होइन। अरू त सुविधाहरू भइसक्यो। अलि ठुलो उपचार केही भयो भने यहाँबाट सहर बजार जान अलि टाइम लाग्ने, बाटैमा गाडी नपाउने, यो प्रब्लमले गर्दा नि हो। प्लस अब बच्चाहरूको पढाइको लागि, उज्जवल भविष्यको लागि गाउँमा अलि टाढा जानुपर्छ स्कुल, अलि राम्रो स्कुलहरू छैन होइन। त्यो हिसाबले गर्दा नि मानिसहरू सायद सहरीकरण भएको होला। तैपनि तर शरीरको स्वस्थ वातावरण, खानपिन अनि लङ लाइफको लागि त बेस्ट भनेको गाउँघर नै हो। हावापानी सबै स्वस्थ छ, केही धुवा धुलो छैन, केही प्रदूषण छैन, सफा पानी, स्वच्छ पानी पिउने। अनि मजाले ताजा खानेकुराहरू आफै बारीमा उब्जायो खायो, शरीर एक्सर्साइज गर्यो। उकालो ओह्रालो हिँड्दाखेरि के हुन्छ मानिसहरू त्यत्तिकै एक्सर्साइज, जिम जानु परेन। मान्छेहरू जिम जान्छ पैसा तिरी। हामी यहाँ पैसा खर्चै हुँदैन, यहाँ सबैको बारीमा उत्पादन हुन्छ। अलिकति मेहनत लाग्छ, तर के हुन्छ मान्छेले गर्न सक्यो भने यही स्वर्ग छ हामीलाई त। हस् त आजको भ्लगमा यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि लाइक र सब्सक्राइब गरिदिनु होला। ओके।